यहाँ हेर इन ट्रायंगल एबिएन भनेछ यो ट्रायंगलमा आउ त एबिएन ट्रायंगलमा यहाँ निकाल ए sin थीटा निकाल्ने यहाँ है sin थीटा को परपेंडिकुलर हाइपोटेनस यति यहाँ आइहाल्छ sin थीटा को परपेंडिकुलर हाइपोटेनस परपेंडिकुलर भनेको बिएन हाइपोटेनस भनेको कति हो यो भनेको ए हो यसको डिस्टेन्स ए हुन्छ ख्याल गरे ए हुन्छ ए गरेर चाहिँ बिएन बिएन इक्वल ए sin थीटा यो चाहिँ पार्ट डिफरेन्स हो ख्याल गरे है यो वेभहरु जुन यो पोइन्ट पी मा पुग्यो नि यो यहाँ सबै योबाट पुगेको यो पी मा पुगेको वेभको पार्ट डिफरेन्स कुन हो यति हो यसको पार्ट डिफरेन्स कति हुँदो रहेछ बिएन इक्वल ए sin थीटा हुँदो रहेछ यो हामीले के गरेका छौं भन्दाखेरि यो पी भन्ने पोइन्टमा चाहिँ मिनिमा फर्म हुन्छ रे के जस्तै यहाँ चाहिँ सेन्ट्रल मैक्सिमा भयो यहाँ चाहिँ उज्यालो हुन्छ पूर्ण रूपमा यहाँ चाहिँ अलिकति मिनिमा हुन्छ अलिकति कम उज्यालो हुन्छ यहाँनिर किन अनइक्वल डिस्टेन्स ट्राभल गरौँ नि त यहाँ ए र बी देखि निक्लेको वेभहरु पी मा पुग्दाखेरि यहाँ चाहिँ कम हुन्छ त्यही भएर हामीले सेकेन्डरी मिनिमा पी मा निकाल्छौं पी मा निकाल्नको लागि के हुनु पर्यो भन्दाखेरि अब यसको कन्डिसन त अब पार्ट डिफरेन्स त पी मा पुग्दाखेरि वेभको पार्ट डिफरेन्स त यो भयो यो पी मा यो ए र बी बाट निक्लेको वेभ पुगेको चाहिँ पार्ट डिफरेन्स कति भयो यति भयो निकालिसक्यौं हामीले pn = a sin θ अब ख्याल गर फर्स्ट सेकेन्डरी मिनिमाको पोजिसन निकाल्नु पर्यो कसरी निकाल्ने फर्स्ट मिनिमाको निकाल्ने के हुनु पर्यो भन्दाखेरि लैम्डा a sin θ1 गर्ने है sin θ1 = λ/a गर पोजिसन अफ सेकेन्डरी मिनिमा एट p कसरी निकाल्ने bn = यो यिनको पार्ट डिफरेन्स a sin θ2 गर bn को साइड के 2 लैम्डा मतलब n a = a sin θ2 गर sin θ2 = के हुने भयो 2 λ/a भयो पोजिसन अफ n सेकेन्डरी मिनिमा कति भयो p मा n यही p मा के यो p मा भन्न खोजेको के यो p मा बुझ्यौ नि n सेकेन्डरी मिनिमा मतलब कम उज्यालो के त्यसको पोजिसन n सेकेन्डरी मिनिमा कसरी निकाल्ने त्यो धेरै मिनिमा हुन्छ नि त n को कसरी निकाल्ने n लैम्डा a sin θn sin θn = कति हुने भयो n λ/a हुने भयो कुरा बुझ्यौ पोजिसन अफ n सेकेन्डरी मिनिमा एट p कति हुने भयो sin θn = n λ/a हुने भयो कुरा बुझ्यौ n = +-1 +-2 +-3 है किन यस्तो भएको थाहा छ किनकि यो प्लस भनेको माथिल्लो भाग नेगेटिभ भनेको तल्लो भाग के यो तिम्रो जुन p छ नि यहाँ मात्रै हुँदैन के त्यो तिम्रो उज्यालो अलि कम उज्यालो यता पनि हुन्छ कम उज्यालो माथि मात्र हुन्न तल्लो पनि फर्म हुन्छ के अब ख्याल गर इन ट्रायंगल PCO भनेर निकाल है फेरि एउटा कुरा बुझिराख्ने है ख्याल गर यो भनेको पोजिसन अफ फर्स्ट सेकेन्डरी मिनिमा मात्रै हो डिस्टेन्स चाहिँ होइन जुन हैन इन्टरफेरेन्स जुन हामीले निकालेको थियौं नि इन्टरफेरेन्स त हामीले हैन डिस्टेन्स निकालेको थियौं ओ देखिको डिस्टेन्स कहाँनिर ब्राइट फ्रिज हुन्छ अथवा कहाँनिर ड्राइट फ्रिज हुन्छ यहाँ चाहिँ सेकेन्डरी मिनिमाको डिस्टेन्स हैन यो ख्याल गर सेकेन्डरी मिनिमाको के हो पोजिसन मात्रै हो मतलब एंगल मात्रै निकालिरहेछ के यहाँ अहिले यहाँ देखिको डिस्टेन्स निकाल्न अहिले बाँकी छ त्यो यहाँनिर छ अब यहाँनिर आउँछ ल हेर इन ट्रायंगल PCO tan θ = गर इन ट्रायंगल PCO हेर यहाँ PCO हेर त PC अनि O यो ट्रायंगल हेर्न यसरी PCO यो ट्रायंगलमा tan θ = परपेंडिकुलर अपन बेस हुन्छ y/d हुन्छ ल हेर tan θ p/c हो y/d अब पछि यसलाई n ब्राइट हामीले n मानेको त yn मानिम है केही छैन यो ठुलो कुरो अब हामीले के गर्यौं भन्दा n को लागि yn/d मानिम फर स्मल एंगल θn यो sin θn चाहिँ tan θn सँग बराबर हुन्छ रे यो हुन्छ रे है sin θn हो त हामीले उता निकालिसकेछौं ख्याल गरे यहाँ ए sin θn को कति हो n λ/a छ sin θn को n λ/a छ अनि tan θn भनेको 1 अघि नस्तै गर है tan θ = y/d नै हुन्छ उनलाई यहाँ यो y/d हो यसलाई nth मान्ने हुँदाखेरि y लाई yn मान्यो के अपन d भयो y/d फर स्मल tan θn sin θn = यति sin θn अहिले उता निकाल्थ्यौं tan θn भनेको यो भयो yn = n लैम्डा ठुलो d भयो यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ बल डिस्टेन्स हो के जहाँनिर सेकेन्डरी मिनिमाको सेन्टर देखिको डिस्टेन्स यसरी निकाल्ने रे यो yn = n लैम्डा ठुलो d अपन ए चाहिँ के हो यो सेन्टर देखिको ओ देखिको कुन दूरीमा सेकेन्डरी मिनिमा भयो त त्यसको डिस्टेन्स चाहिँ y हो कुरो बुझ्यौ त्यो इक्वेसनले त्यो देखाउँछ है नझुक्किने यो आयो डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ सेकेन्डरी मिनिमा कति भयो डिस्टेन्स yn - y - n कुरो उही हो yn - y - n किन गरे मैले ख्याल गरे हो
उदाहरणको लागि अघि नै मैले yn भनेको y3 माने y9 भनेको y2 भने त y3 माइनस y2 भयो कि नै यसलाई yn लाई चाहिँ 3 उ मान 3 लाई चाहिँ n मान y2 लाई चाहिँ के मान n - 1 n - 3 - 1 भनेको 2 हैन त त्यही भएर n 2 भयो के y3 - y2 भयो के n n - 1 भयो अगाडिको सेकेन्डरी मिनिमा माइनस अलि पछाडिको सेकेन्डरी मिनिमा गर्यो गर्ने बीटा इजिकल कति भयो डिस्टेन्स n लेम्डा ठुलो डी यहाँ इक्वेसन जाऊ यहाँ n - 1 भनेपछि यहाँ n - 1 राखा लेम्डा डी बाइ a राखा यो काटकुट गर लेम्डा ठुलो डी अपन स्मल डी यो चाहिँ के हुन्छ फ्रिन्ज विड्थ हुँदो रहेछ ख्याल गर दुईटा सेकेन्डरी मिनिमम बीचको दूरी कति हुँदो रहेछ यति हुँदो रहेछ जस्तै हामीले अघिमा दुईटा ब्राइट फ्रिन्ज बीचको दूरी निकालेको थियौँ कि नै यो दुईटा सेकेन्डरी मिनिमम बीचको दूरी हो के यो त हामीले डिफ्रेक्सनमा निकाल्ने हो नि त हामीले किन डिफ्रेक्सनमा त ब्राइट फ्रिन्ज डार्क फ्रिन्ज भन्दैन सेकेन्डरी मिनिमा र मिनिमा सेकेन्डरी मिनिमा सेकेन्डरी म्याक्सिमा हुन्छ किनकि ब्राइट उसमा त तिम्रो डिफ्रेक्सनमा त पूर्ण अँध्यारो हुँदैन उज्यालो मात्रै हुन्छ त्यो अलिकति कम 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 उज्यालो हुन्छ त्यही भएर हामीले सेकेन्डरी मिनिमसको दूरी यति रहेछ मतलब ब्राइट फ्रिन्जको के रहेछ फ्रिन्ज विड्थ चाहिँ कति रहेछ लेम्डा ठुलो डी अपन ए रहेछ है अब पोजिसनमा सेकेन्डरी म्याक्सिमा के त सेकेन्डरी म्याक्सिमा भनेको के हो थाहा छ राइट इज डिफरेन्स अब यो पी सेकेन्डरी म्याक्सिमा हुनको लागि के हुनु पर्यो भन्दा सेकेन्डरी म्याक्सिमा भनेको के हो भन्दाखेरि एकदम बढी उज्यालो के म्याक्सिमा भनेको अलिक बढी उज्यालो मिनिमा अलिक कम उज्यालो म्याक्सिमा भनेको अलिक बढी उज्यालो यो पी म्याक्सिमा हुनको लागि के हुनु पर्छ कन्डिसन छ यहाँनिर एउटा है हेर त Suppose light is diffracted in at angle at n point p as a distance from O such that यसको पार्ट डिफरेन्स कति हुनु पर्यो भन्दा 3 लेम्डा बाइ 2 हुनु पर्यो रे 3 लेम्डा बाइ 2 यो चाहिँ फर्स्ट सेकेन्डरी म्याक्सिमा रे के फर्स्ट सेकेन्डरी म्याक्सिमालाई के हुनु पर्यो भन्दाखेरि हामीले किन पार्ट डिफरेन्स निकालिसकेका छौँ ख्याल गर पार्ट डिफरेन्स हामीले निकालिसकेका छौँ ख्याल गर पार्ट डिफरेन्स हामीले कति निकालिसकेका छौँ अघि नै हेर त यहाँनिर पार्ट डिफरेन्स इक्वल के हुनु भयो a sin थीटा भन्ने निकालिसकेका छौँ अघि नै त पार्ट डिफरेन्स है हो यहाँनिर अब ड्यास गर यहाँ छिटन गर उता म्याक्सिमम त्यहाँ जे पनि पार्ट डिफरेन्सले फरक पार्छ के अनि पनि मैले पढाइसकेँ नि पार्ट डिफरेन्स n लेम्डा हुँदाखेरि के थियो रे कन्स्ट्रक्टिभ इन्टरफेरेन्स थियो अनि पार्ट डिफरेन्स 2n - 1 लेम्डा बाइ 2 हुँदा डिस्ट्रक्टिभ इन्टरफेरेन्स थियो त्यस्तै गरी पार्ट डिफरेन्स यहाँ पनि यहाँ पार्ट डिफरेन्स कति हो त पार्ट डिफरेन्सको यहाँ आएर यहाँ गरे पार्ट डिफरेन्स कति भन्दाखेरि तिम्रो n लेम्डा यहाँ कन्डिसन फेरि फरक छ के इन्टरफेरेन्सको कन्डिसन फरक छ यसको कन्डिसन फरक छ यसको सेकेन्डरी मिनिङको लागि कन्डिसन के छ सेकेन्डरी मिनिङको लागि कन्डिसन के हुँदो रहेछ भन्दाखेरि n लेम्डा इज इक्वल टु a sin थीटा n हुँदो रहेछ है मिनि यो सेकेन्डरी मिनिमाको लागि सेकेन्डरी मिनि म्याक्सिमाको लागि पनि छ हेर जस्तो कि हामीले उहाँ सेकेन्डरी मिनिमा निकाल्यौँ नि फर्स्ट सेकेन्ड थर्ड यहाँ पनि त्यसै छ फर्स्ट सेकेन्डरी म्याक्सिमा सेकेन्ड सेकेन्डरी म्याक्सिमा एन सेकेन्डरी म्याक्सिमा भनेको अलिक बढी उज्यालो हुने फेरि ख्याल गर मिनिमा अलिक कम उज्यालो म्याक्सिमा अलिक बढी उज्यालो पोजिसन फर्स्ट सेकेन्डरी म्याक्सिमा कसरी आउँछ यसको लागि कन्डिसन के हुन्छ पार्ट डिफरेन्स चाहिँ a sin थीटा यहाँ हामीले सिटामा ड्यास गऱ्यौँ है ख्याल गर त्यो a sin थीटा नै गर्न खोजेको यहाँ मैले गरिसकेको छु a sin थीटा हामीले पार्ट डिफरेन्स कति हुनु पर्यो भन्दाखेरि 3 लेम्डा बाइ 2 हुनु पर्यो अरे यो भनेको के हो sin थीटा भनेको 3 लेम्डा बाइ 2a गर यो कोरेको है यो केही पनि हैन यो चाहिँ के हो फर्स्ट सेकेन्डरी म्याक्सिमाको पोजिसन हो सेकेन्ड सेकेन्डरी म्याक्सिमाको सेकेन्ड सेकेन्डरी म्याक्सिमाको पोजिसन कसरी निकाल्ने भन्दाखेरि पार्ट डिफरेन्स कति हुनु पर्यो सेकेन्ड सेकेन्डरी म्याक्सिमाको लागि भन्दाखेरि पार्ट डिफरेन्स यति हुनु पर्दो रहेछ 5 लेम्डा अपन 2 हुँदो रहेछ a sin थीटा 2 गर sin थीटा 2 ड्यास गर है सिधै ड्यास गर 5 लेम्डा बाइ 2a गर यहाँ पनि गरेर लाग्छ थीटा 2 त एंगल फरक फरक गर्ने के सेकेन्डलाई थीटा 2 मानिदिने कुरा बुझ्यौ उता चाहिँ थीटा 1 थीटा 2 गरेको र यहाँ चाहिँ गर्दा थीटा 1 ड्यास थीटा 2 ड्यास गर चिनाउनका लागि थीटा 2 ड्यास कति भयो पोजिसन सेकेन्ड सेकेन्डरीमा यहाँ कति भयो 5 लेम्डा बाइ 2 छैन sin थीटा इज इक्वल टु कति भयो 5 लेम्डा अपन 2a पोजिसन अफ n सेकेन्डरी म्याक्सिमा कसरी निकाल्छ तिमीले पोजिसन अफ n सेकेन्डरी म्याक्सिमा हेर त यसैको प्याटर्न फलो गरेर निकाल्ने यहाँ अड छ ख्याल गरेको नै लेम्डा बाइ 2a यहाँ 3 लेम्डा बाइ 2 5 लेम्डा बाइ 2 मतलब अड छ त्यो अड निकाल्ने के 2n + 1 लेम्डा बाइ 2 गर्दा अडै निक्लिन्छ फेरि ख्याल गर तिमी झुक्यौला अघि नै मैले माइनस गरेको थिएँ त्यहाँ अडै निक्लिन्छ यहाँ नि अडै निक्लिन्छ
यहाँ अड कसरी निक्ल्यो भने माइनस गर भने चाहिँ तिम्रो यहाँ 1 हुन्थ्यो, 1 त छैन नि त, 3 देखि स्टार्ट छ, त्यही भएर प्लस गरेको है हामीले ख्याल गरेर। यहाँ एनको भ्यालु 1 राखेको त 2 1 2 प्लस 1 कति हुनुभयो 3 लेम्डा बाई 2 हुने भयो है, 3 लेम्डा बाई 2, 2 राखेको त 2 2 4 प्लस गर्ने भने 5 हुने भयो, 5 5 होइन त, त्यसै 3 राखेको 3 6 7 लेम्डा बाई 2 हुने भयो। हो यसको कन्डिसन एनका लागि के हुने भयो पार्ट डिफरेन्स यो हुने भयो, बिएन इजिकल टु ए साइन थीटा, अनि यो पार्ट डिफरेन्सको साथ यो राख त 2n + 1 लेम्डा बाई 2 राख, ए साइन थीटा एन ड्यास राख, यो एनका लागि हो है, त्यही भएर यस्तो गरेको हामीले। यो किन गरेर बुझ्यौ नि तिमीहरूले, यहाँ अड छ क्या, हेर न 3 छ 5 छ, यो 3 5 बनाउनको लागि के हुनु पऱ्यो 2n + 1 हुनु पऱ्यो नि त। यहाँ n 1 2 3 एनको भ्यालु 1 राख त 2 1 2 + 1 3 3 हुन्छ, हेर लेम्डा बाई 2 त लेम्डा बाई 2 भयो नि हालो, लेम्डा बाई 2 यहाँ के छ 5 लेम्डा बाई 2 छ, 5 लेम्डा बाई 2 लाई के हुनु पऱ्यो 2 गरेर 2 to the 4 गर्दा यहाँ 5 5 लेम्डा बाई 2, त्यही भएर 5 लेम्डा बाई 2 हो, त्यही भएर पार्ट डिफरेन्स यति हुनु पऱ्यो एनको लागि ए साइन थीटा एन, साइन थीटा एन इक्वल कति भयो एन एन पोजिसन अफ एन सेकेन्डरी म्याक्सिमम कति हुने भयो यति हुने भयो। अब यता अब अघि नै जस्तै पिसिओ टेन थीटा इक्वल पी ओपन सी अहिले गराएको थिएँ नि मैले, सेम अघि नै जस्तै उयो सेम अघि नै भयो, पिसिओमा टेन थीटा इक्वल परपेन्डिकुलर अपन बेस गर त्यति गर्ने, साइन टेन टेन यति, अनि स्मल एक्सलाई अघि नै जस्तै उताको चाहिँ सेम हो, यो इक्वल यो, तर यहाँ चाहिँ फरक छ 20% यति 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 हो। यसले चाहिँ के दिन्छ थाहा छ, सेकेन्डरी म्याक्सिमाको पोजिसन दिन्छ फेरि ख्याल गरेर, यसले यो जुन यो भाग छ नि यसले चाहिँ दूरी दिन्छ ख्याल गरेर, सेकेन्डरी म्याक्सिमाको चाहिँ दिन्छ ख्याल गरेर, सेकेन्डरी म्याक्सिमा कति टाढा छ त, यहाँबाट सेकेन्डरी म्याक्सिमा कति टाढा छ त, त्यो यसको दूरी दिन्छ यसले है। अघि नै सेकेन्डरी मिनिमाको दूरी निकालियो, अब म्याक्सिमाको दूरी पनि निकालियो, त्यो वाइएनले वाइएन ड्यास भयो, डिस्टेन्स बिट्विन टु दुईवटा सेकेन्डरी म्याक्सिमम बिचको दूरी कति हुन्छ वाइन माइनस 1 ड्यास, अनि बुझेपछि मैले किन यस्तो भएको भनेर, मानम एनलाई 2 माने पनि 2 - 1 3 उगे अनि उतापट्टि गरे जस्तै कि इन्टरफेरेन्समा x2 - x1 गरेनौँ, यसलाई 2 माने 2 - 1 3 हो कि ऊ हो कि 2 - 1 भने त y2 - y1 भने जस्तै के, त्यही भएर n - 1 गऱ्यो, यहाँ एनको साटो n - 1 राखे फेरि ख्याल गरे यो n - 1 गर्ने बेलामा चाहिँ +1 गरेर लिमिट 2/2 गरेर, अब यसलाई एलसिएम लिने केही पनि गर्नु पर्दैन, सल्भ गर्ने सल्भ गर्ने काटकुट गर्ने बिटा डेसिबल लेम्डा। यो इक्वेसनले के देखाएर त फ्रिन्ज विड्थ अफ सेकेन्डरी मिनिमा बराबर फ्रिन्ज विड्थ अफ सेकेन्डरी म्याक्सिमा हैन, फ्रिन्ज विड्थ सेकेन्डरी मिनिमा पनि यति नै छ, ख्याल गरेको नि तिमीले, सेकेन्डरी यो त सेकेन्डरी म्याक्सिमाको फ्रिन्ज विड्थ हो, मतलब फ्रिन्ज विड्थ भनेको बुझ्यौ नि दुईटा सेकेन्डरी म्याक्सिमा बिचको दूरी के, दुईटा सेकेन्डरी म्याक्सिमा बिचको दूरी अथवा फ्रिन्ज विड्थ कति भयो लेम्डा ठुलो डी पनि स्मल है, त्यो त सेकेन्डरी म्याक्सिमाको हो, सेकेन्डरी मिनिमा पनि यति नै आएको छ, ख्याल गरे हौ उतापट्टि लेम्डा ठुलो डी पनि स्मल नै आएको छ, यहाँ ख्याल गरेर त यहाँनिर चाहिँ लेम्डा ठुलो अब स्मल मान्छे सेम हुँदो रहेछ नि त, सेकेन्डरी मिनिमा र सेकेन्डरी म्याक्सिमाको फ्रिन्ज विड्थ बराबर हुँदो रहेछ डिफ्र्याक्सनमा, त्यही आयो प्रमेयले फ्रिन्ज विड्थ अफ सेकेन्डरी मिनिमा इज इक्वल टु फ्रिन्ज विड्थ अफ सेकेन्डरी म्याक्सिमा। फेरि ख्याल गर है, अघि नै मैले जुन भनेको थिएँ नि यो स्क्रिनको वरिपरि यता पनि देब्रेपट्टि पनि हुँदै जान्छ ब्राइट फ्रिन्ज मिनिमा, यता पनि मिनिमा हुँदै जान्छ दाहिनेपट्टि पनि, मतलब यो भनेको के देखाउँछ भन्दाखेरि यस्तो देखाउँछ के, यो ठुलो होइन कर थियो नि, यहाँ सबभन्दा बढी उज्यालो, यहाँ उज्यालो घट्दै गर्दै जान्छ, यहाँ सबभन्दा बढी उज्यालो उज्यालो जति टाढाको त्यति घट्दै गर्दै जान्छ, घट्दै गयो भने उज्यालोलाई यसरी डिनोट गरेको छ, बढी उज्यालोको लागि ठुलो वेभ देखाएको छ, सानो उज्यालोलाई अलि सानो अलि सानो अलि सानो गरे, मतलब यहाँ बढी उज्यालो अलिक कम उज्यालो कम उज्यालो कम उज्यालो यस्तो यस्तो यस्तो, यो अलिक बढी उज्यालो यो अलिक कम उज्यालो अलिक कम उज्यालो अलिक सानो छ कि कम उज्यालोको लागि, कुरो बुझ्यौ त्यही देखाउनु खोजेको। यहाँनिर उज्यालो उज्यालो घट्दै जान्छ, उज्यालो उज्यालो यहाँ सेन्टरबाट जति टाढाको उज्यालो उज्यालो घट्दै जान्छ, सेन्टर जति यता तलको त्यति उज्यालो घट्दै जान्छ, माथि पनि घट्दै जान्छ तल पनि तल घट्दै जान्छ जति टाढा गयो ओभन्दा सेन्टरबाट, यसले यो देखाउनु खोजेको योबाट यो करबाट देखाउँछ कि सेन्टरबाट जति टाढाको उज्यालो यहाँ सबभन्दा सेन्टरमा सबभन्दा बढी उज्यालो छ घट्दै गर्दै जान्छ। फेरि ख्याल गरेर इन्टरफेरेन्समा यस्तो हुँदैन, इन्टरफेरेन्समा के हुन्छ भन्दा सेन्टरमा जति उज्यालो छ उता टाढा पनि उज्यालो बराबर एउटै उज्यालो हुन्छ, जति टाढा गयो नि यता नि उज्यालो त्यति यता नि उज्यालो त्यति, तर डिप्रेसनमा उज्यालो के हुन्छ फरक हुन्छ, उज्यालो घट्दै गर्दै जान्छ, जति सेन्टरबाट टाढाको त्यति उज्यालो घट्दै जान्छ, सेन्टर जति काट्यो त्यति उज्यालो घट्दै जान्छ है, यो यो देखायो ग्राफले है, यो डिप्रेसन हो, कुरो बुझ्यो हैन। अब हिसाब गरौँ, यो सहिलो छ हेर, इन यङ डबल स्लिट एक्सपेरिमेन्ट द सेपरेसन अफ अ 4 ब्राइट फ्रिङ्स इज यति रे, when the wavelength uses यति रे, the distance from the slit to the screen is 0.0 रे, calculate the separation of the two slit, जम्मै दिएको छ हेर त यहाँनिर कन्डिसन, मैले एउटा ड्रइङ बनाएर देखाउँछु तिमीलाई मैले,
क्वेसन बुझ्ने है। हेर क्वेसन के भन्छ, इन यङ स्लिट डबल स्लिट एक्सपिरियन्स द सेपरेसन अफ अ 4 ब्राइट फ्रिङ्स। ब्राइट फ्रिङ्स मानम यहाँ यो उसको है, फेरि डी इन्टरफेरेन्सको क्वेसन हो। ब्राइट फ्रिङ्स मानम यहाँ छ अरे, कदाचित कहीँ छ अरे मानम है त। 4 ब्राइट फ्रिङ्स भनेको यहाँलाई 4 चौथो नम्बरको ब्राइट फ्रिङ भनेको कि मतलब x4 भन्न खोजेको। ब्राइट फ्रिङ धेरै हुन्छ नि त, x1 हुन्छ, x2 हुन्छ, x3 हुन्छ, x4 हुन्छ। पहिलो ब्राइट फ्रिङ, सेकेन्ड ब्राइट फ्रिङ, थर्ड ब्राइट फ्रिङ, फोर्थ ब्राइट फ्रिङ। फोर्थ ब्राइट फ्रिङ्सको चाहिँ दूरी कति रे भन्दाखेरि सेपारेसन अफ अ 4 ब्राइट फ्रिङ इज कति रे 2.5 मतलब चौथो x4 चौथो ब्राइट फ्रिङ चाहिँ सेन्टरबाट 2.5 mm को दूरीमा छ अरे के, सेन्टरबाट यो सीबाट है। सी नै होला एकछिन है, हेर्छु म के मानेको नि यो सीबाट यतिको दूरीमा 2.55 मिटरको दूरीमा 4th ब्राइट फ्रिङ छ अरे हैन। when the wavelength of light is दिएको छ 6.2 × 10⁻⁻7 दिएको छ। the distance from the slit to the screen is यति। यो स्लिट हो S1 र S2, यो स्लिट र डिस्टेन्स बिचको ठुलो डी पनि दिएको छ 0.80 मिटर भने क्याल्कुलेट सेपारेसन र यो दुईटा बिचको सेपारेसन, दुईटा स्लिट कति टाढा छन् त्यो निकाल्ने रे, मतलब स्मल डी निकाल्ने के। अघिको एक्सप्रेसन हेर तिमीले बुझिहाल्छौ। सेपारेसन बिट्विन द दुईटा स्लिट बिचको 4 तिम्रो के 4 ब्राइट फ्रिङ्स चाहिँ को दूरी दिएछ अरे, सेन्टर र कतिको दूरीमा छ त्यो दिएको छ। त्यो चाहिँ 2.5 mm को दूरीमा 4 ब्राइट फ्रिङ्स भयो अरे, मतलब यो दूरीमा दुईटा स्लिट बिचको दूरी निकाल्यो भने र स्लिट र स्क्रिनको दु पनि दिएको छ, वेभलेन्थ अफ लाइट पनि दिएको छ। कति सजिलो छ यो क्वेसन गर्न हेर त। तिमीले यो बुझ्नलाई तिमीले फ्राइड फ्रिङ्सको फर्मुला लाउनुपर्छ। ब्राइट फ्रिङ्सको फर्मुला के हो यहाँ हेर त, त्यो मैले निकालिसकेको छु यहाँ ब्राइट फ्रिङ्सको फर्मुला। यहाँ इन्टरफेरेन्सतिर जाऊ त यो क्वेसन। ब्राइट फ्रिङ्सको दूरी के छ, एन लेम्डा ठुलो डी अपन स्मल डी हैन। यहाँ रे ब्राइट फ्रिङ्सको फर्मुला के हो, एन लेम, किन ब्राइट फ्रिङ्सबाट सोधेको ख्याल त्यो ब्राइट फ्रिङ्सको फर्मुला लाउनुपर्छ। यदि डार्क फ्रिङ्सबाट सोधो भने डार्क फ्रिङ्सको फर्मुला लाउने, एन लेम्डा ठुलो डी अपन स्मल डी एक्स एन लेम्डा ठुलो डी अपन स्मल डी। ब्राइट फ्रिङ्सको फेरि ख्याल रहेछ चौथो ब्राइट फ्रिङ्स भने नि त, चौथो भनेको त 4 लेख्ने अनि एनको साथ 4 लेख्ने, लेम्डा ठुलो अपन स्मल डी x4 को दिएको छ डिस्टेन्स ख्याल गर। यसलाई ख्याल गर, यो 2.5 mm लाई इन्टरनेटमा आफै खोज्ने। मैले बारम्बार भनिदिएँ, त्यो मैले लेखिदिएको छु। mm लाई मैले मिटरमा लिएर गइदिएँ। 1 m बराबर 1000 mm हुन्छ ख्याल गर। यसलाई मिटरमा लिएर जाने mm लाई यति गर्ने। 4 लेम्डा पनि दिएको छ, ई ठुलो डी पनि दिए जस्तो लाग्छ मलाई, ठुलो डी पनि दिएको छ 0.80, स्मल डी आयो कि नै, स्मल डी भनेको भनेको दुईटा स्लिट कति टाढा नि त्यो आयो भ्यायो है। यो आयो 2 स्लिट स्पेस यति अपार्ट आर प्लेस्ड 80 mm फ्रम द स्क्रिन। वाट इज द डिस्टेन्स फ्रम बिट्विन द सेकेन्ड एन्ड डार्क लाइन्स अफ द इन्टरफेरेन्स प्याटर्न अन द स्क्रिन वेन द स्लिट आर डिलिमिटेड विथ मोनोग्राफिक। के भनेछ भन्दा यो क्वेसनमा चाहिँ दुईटा स्लिट चाहिँ 0.45 mm अपार्ट छन् रे, टाढा छन् रे। सेकेन्ड क्वेसनमा के भन्छ भने दुईटा स्लिट चाहिँ कति छन् रे, 0.45 mm टाढा छन् रे है। र स्लिट चाहिँ स्क्रिन चाहिँ 75 सेन्टिमिटर टाढा छ रे। यो स्लिटबाट यो कति, सेकेन्ड नम्बर क्वेसन है फेरि ख्याल रह्यो। 75 सेन्टिमिटर टाढा छ रे यो स्लिटबाट स्क्रिन है, ठिक छ। 75 सेन्टिमिटर स्क्रिन टाढा छ रे भने सेकेन्ड र डार्क लाइन बिचको इन्टरफेरेन्स प्याटर्न निकाल्ने रे। फाइन्ड द डिस्टेन्स बिट्विन सेकेन्ड एन्ड थर्ड डार्क लाइन। तिम्रो डार्क लाइन त तिम्रो यहाँ बन्छ नि त, तिमीलाई थाहै छ नि इन्टरफेरेन्समा डार्क र ब्राइटमा। डार्क चाहिँ दोस्रो डार्क र थर्ड डार्क लाइनको दूरी निकाल्ने अरे के, फ्रिन्जको दूरी निकाल्ने। उदाहरणको लागि मतलब फर्स्ट डार्क मतलब यहाँ भयो x1, 2 यहाँबाट थर्ड डार्क यहाँ भयो भने कुन के निकाल्नु पर्यो भन्दाखेरि फाइन्ड द डिस्टेन्स बिट्विन सेकेन्ड एन्ड थर्ड डार्क लाइन। यो मानौँ डार्क फ्रिन्ज हो है त, मानौँ सेकेन्ड र थर्डको बिचको दूरी निकाल्छौ कसरी तिमीले, थर्ड र सेकेन्ड बिचको दूरी। यहाँ इक्वेसनमा हेर त, इक्वेसन यहाँ फर्स्ट डार्क फ्रिङ यहाँ भयो अरे, सेकेन्ड डार्क फ्रिङ यहाँ भयो अरे, थर्ड डार्क फ्रिङ मानौँ यहाँ छ अरे सेन्टरबाट है। योबाट यो घटाइदियो भने के आउँछ, यो यतिबाट यति घटाइदियो कि यो थर्ड डार्क फ्रिन्जको डिस्टेन्सलाई सेकेन्ड डार्क फ्रिन्जको डिस्टेन्स यति घटाइदियो भने यो दुईटा बिचको दूरी आयो नि त। थर्ड र सेकेन्ड डार्क फ्रिन्जको डिस्टेन्समा चाहिँ ख्याल त्यही भएर के भने x3 - x2 यतिबाट यति घटाइदियो यति आएन त। यतिबाट यति घटाइदिए यति यो होलबाट यति घटाइदियो भने यति आएन त। त्यही भएर x3 - x2 गर्ने है।
त्यसलाई के भने डार्क फ्रिन्ज भने डार्क फ्रिन्जको फर्मुला लगाऊ तिमीले के भन्छ डार्क फ्रिन्जको फर्मुला के छ 2n - 1 लेम्डा ठुलो डी अपन 2d छ खेला अब खेला यहाँ ठुलो डी निकाल्ने मैले x3 n को साथ 3 यसको साथ 2 निकाल्ने सब फर्मुला राख्ने केही पनि छैन यो चेन्ज मैले सब यहाँ गरिदिएको छु राम्रोसँग हेर यहाँ पे मैले नोटमा पनि पठाइदिएको छु तिमीलाई हो अलरेडी छ दुईटा उबिसको दूरी दिएको छ जम्मै डी पनि दिएको छ जम्मै दिएको छ ए यसलाई नानोमिटरलाई उसमा लिएर जाने 1 मिटर इजिकल टु 1.9 मिटर हुन्छ ख्याल गर नानोमिटर हुन्छ 1 मिटर इजिकल टु यति नानोमिटर हुन्छ है ख्याल गर्ने यो n हो n 1.9 नानोमिटर हुन्छ x3 - x2 गर यो डार्क फ्रिङ भनेपछि डार्कको फर्मुला लगाउनुपर्छ होइन ब्राइटको फर्मुला डार्कको फर्मुला लगाऊ ए माइनस गर ट्याक एन्सर आयो बुझ्यौ अब आयो अर्को क्वेसन x3 - x2 दुईटा डार्क फ्रिन्जको बिचको त्यहाँ थर्ड र सेकेन्ड डार्क फ्रिन्जको डार्क फ्रिन्ज बिचको दूरी आयो अब यो क्वेसन लाइट अफ वेभलेन्थ यति इज फोकस बाई कन्भर्जिङ लेन्स अफ फोकल लेन्थ यति प्लेस इमिडिएटली इन फ्रन्ट अफ द स्लिट विच इज द वाइड अफ यति क्यालकुलेट द डिस्टेन्स फ्रम द सेन्टर अफ इन्टेन्सिटी डिस्ट्रिब्युसन टु द फर्स्ट मिनिमम यो सही है क्वेसन लाइट अफ वेभलेन्थ यति इज फोकस्ड बाई ए कन्भर्जिङ लेन्स अफ फोकल लेन्थ यति प्लेस इमिडिएटली इन फ्रन्ट अफ द स्लिट विच इज द विड अफ यति क्यालकुलेट द डिस्टेन्स from the center of the intensity distribution to the first minimum यो क्वेसन चाहिँ डिफ्रेक्सनको क्वेसन सोधेको है अब यो बुझ्नलाई के गर्नु पर्यो भन्दाखेरि यो अलिक घुमाएको क्वेसन हेर यो फिगरतिर जानु पर्ने हो यो फिगर हेर त पी भन्ने पोइन्ट छ यो स्लिट हो र बी अब ए निकालियो यहाँ अब यो बिचको दूरी ए हो दुईटा स्लिट बिचको दूरी यो लेन्स यसको ठुलो डी हो जी त यहाँदेखिको हुन्छ के यहाँ क्वेसन हेर त लाइट अफ वेभलेन्थ यति इज फोकस बाई कन्भर्जिङ लेन्स रे कन्भर्जिङ लेन्स छैन रे यो कन्भेक्स छैन कन्भर्जिङ लेन्स छ यहाँ लाइट छोडियो कन्भर्जिङ लेन्सबाट के भयो लाइट अफ वेभलेन्थ यति लाइट अफ वेभलेन्थ हेर के भन्छ लाइट अफ वेभलेन्थ 5.40 यति इज फोकस बाई कन्भर्जिङ लेन्स अफ फोकल लेन्थ प्लेस इमिडिएटली इन फ्रन्ट अफ द स्लिट हेर है कस्तो घुमरो पाइन्छ त यसले क्वेसन के सोध्यो भने हामीले डिराइभेसन गर्दा तिमीलाई के गरेको थियो नि यो स्लिट छ स्लिट बिचमा दूरी चाहिँ ख्याल अलिक टाढा गएपछि बल्ल कन्भर्जिङ लेन्स छ ख्याल गरेर यहाँ अनि बल्ल यहाँ कन्भर्जिङ लेन्स छ यहाँबाट बल्ल यहाँ गएर टोटल यो डिस्टेन्स स्लिटदेखि र स्क्रिन बिचको दूरी ठुलो डी छ तर क्वेसन यहाँ के भनेछ भने लाइट अफ वेभलेन्थ यति इज फोकस्ड बाई अ कन्भर्जिङ लेन्स रे अफ फोकल लेन्थ 0.5 मिटर रे यो कन्भर्जिङ लेन्स चाहिँ कहाँ राखिएको छ भने नि हेरै क्वेसन के भन्छ प्लेस इमिडिएटली इन फ्रन्ट अफ द स्लिट भने के यो क्वेसनमा चाहिँ खास हामीले पढेको यो हो है तर यो क्वेसनमा चाहिँ के भनेछ भने यो स्लिटको तुरुन्तै स्लिट भेइन साथ राख्छ अरे के यसरी लेन्स क्वेसन यस्तो घुमाइदिएछ होला अरे स्लिट यत्ननिर हुन्छ अरे यो लेन्स चाहिँ स्लिट अब स्लिटसँग टाँसियो भने के हुन्छ लेन्सलाई हेर त फोकस भनेको त बुझ्छौ नि तिमीले यो लेन्स हो जहाँनिर रे अफ लाइट फोकस हुन्छ नि यो बिचको दिन फोकल लेन्थ भन्छ नि फोकस लेन्थ हुन्छ ख्याल गरेको नि तिमीले फोकल लेन्थ यो 11 क्लासमा पढेको जहाँनिर लाइट रे कन्भर्ज हुन्छ जस्तै रे यहाँनिर कन्भर्ज भने यो कन्भर्जको डिस्टेन्समा फोकल लेन्थ भन्छ अब यो केसमा के भयो यो स्लिटको ठ्याक्कै लगालग के राखियो रे लेन्स राखियो रे लाइट यहाँबाट छोडियो रे यो स्लिट हो अनि यहाँ के भयो भन्दा खास फिगर यस्तो हुनुपर्ने तर यो क्वेसन अनुसार फिगर यस्तो भइदियो अब यहाँबाट कन्भर्ज भइदियो यो पी भन्ने पोइन्टमा कन्भर्ज भइदियो त एक प्रकारले फोकल लेन्थ जस्तो भएन र भने यो एफ किन फोकल लेन्थ हुन्छ तिम्रो यहाँ र चाहिँ जहाँनिर लाइट कन्भर्ज हुन्छ लेन्सले जहाँ कन्भर्ज छ तर फोकल लेन्थमा छ के अब यहाँ के भइदियो तिम्रो भन्दाखेरि खास हुनुपर्ने यस्तो हो यसलाई डी मान्थ्यो तर यहाँ के भइदियो भन्दा लेन्स चाहिँ नि कन्भर्जिङ लेन्स चाहिँ नि स्लिटको लगालग यहाँनिर राखिन्छ अरे क्या इमिडिएटली यहाँ राखेपछि के भयो भन्दा यो फोकल लेन्थ भने फोकल लेन्थ के भयो भन्दा ठुलो डी भइदियो क्या यो क्वेसनमा कुरा बुझ्दैन फोकल लेन्थ ठुलो डी भइदियो क्या यस्तो भइदियो क्वेसन खास हुनुपर्ने क्वेसन यस्तो भइदिएको चाहिँ यो डी एफ यो मात्रै हुन्थ्यो यहाँ डी यो डिस्टेन्समा चाहिन्थ्यो तर क्वेसनले यस्तो गराइदियो त्यही भएर एफ चाहिँ के भइदियो ठुलो डी भइदियो है एफ चाहिँ फोकल लेन्थ अब ठुलो डी भइदिन्छ यो लेन्सको फोकल लेन्थ कति भयो
तिम्रो दिएको छ लाइट चाहिँ यहाँ छोडियो रे फोकस बाई कन्भेन्सन र फोकल लेन्थ यति लाइट अफ वेभलेन्थ रे इन फ्रन्ट अफ स्लिट विच हैज अ विथ अफ यति यसको विथ पनि दिएको छ है यो स्लिटको विथ दिएको छ यो क्वेसनमा यो स्लिटको विथ कति हो भन्दाखेरि तिम्रो 0.1 उसमा हेर डिफ्रेक्सन भन्नेमा हेरेर त मैले गरिदिएको छु यो डिफ्रेक्सनको यो न्युमेरिकल हो क्या यो इन्टरफेरेन्स होइन यो स्लिटको विथ चाहिँ 0.1 mm दिएको छ यो स्लिटको विथ यो क्वेसनमा अब यसले फोकस गर्छ अरे यसको फोकल लेन्थ दिएको छ फोकल लेन्थ एउटा ठुलो डी भइदियो अब क्यालकुलेटेड डिस्टेन्स फ्रम द सेन्टर अफ द इन्टेन्सिटी टु फर्स्ट मिनिमाको डिस्टेन्स निकाल्ने अरे के यो सेन्टरदेखि फर्स्ट मिनिमा कहाँनिर हुन्छ त फर्स्ट मिनिमाको फर्मुला हेर है तिमीले फर्स्ट मिनिमाको फर्मुला लाउने हो त्यहाँ यो डिफ्रेक्सनको क्वेसन हो यो फर्स्ट मिनिमाको फर्मुला के छ वान इजिकल टु एन लेम्डा ठुलो डी बाई फर्स्ट मिनिमाको क्वेसन यो फर्स्ट मिनिमा भएको हुँदाखेरि n1 राखियो लेम्डा यति राख ठुलो डी यति राख ठुलो डी नै फोकल लेन्थ भइदियो मैले अहिले भनेको छु तिमीलाई फोकल 0.5 ए यति राख ए दिएको छ नि स्लिटको दिएको छ खेला रै स्लिटको दिएको छ एमएमलाई मिटरमा लानुपर्छ तिमीले ए वान इजिकल यति आइके नै फर्स्ट मिनिमाको दूरी फर्स्ट मिनिमा कुन दूरीमा छ त सेन्टरबाट त्यो क्वेसन सोध्यो के यसले कुन दूरीमा छ मतलब माने यहाँनिर यस्तो कहाँनिर छ त सेन्टरमा यसको क्वेसन सोध्दा फर्स्ट मिनिमा कुन दूरीमा छ त हामीले यो निकालेको त्यो दूरी निकाल्यौँ हामीले निकालेन फर्स्ट मिनिमा दूरी फर्स्ट मिनिमाको फर्मुला लाउने फर्स्ट मिनिमाको फर्मुला यहाँ छ मैले पढाइसकेको छु यहाँ अलरेडी यहाँ हेर एकचोटि कुरो बुझ्यो होइन होइन क्वेसन यही हो क्या यही क्वेसन हो तर होइन के भयो भन्दाखेरि डी त यति हुन्छ नि त होइन क्वेसनमा के गरिदियो भन्दा यो लेन्थ चाहिँ यहीँनिर छ क्या यहीँनिर राखेको छ यहीँनिर राखेपछि त फोकल लेन्थ बराबर डी भइदियो हुन पुग्यो क्या तिम्रो कुरो बुझ्यौ नि त्यही हो यस्तै क्वेसन अर्को न्युमेरिकल छ है यहाँ यसैको न्युमेरिकल मैले गरिदिएको छु यहाँ किताबमा त गरिदिएको थिएन मैले बाहिरबाट ल्याएर गरेको यसैको क्वेसन यहाँ हेर ए डिफ्रेक्सन ग्रेटिङ हेज यो नै अर्को हाउ वाइड इज द सिंगल स्लिट द्याट प्रोड्युस इज फर्स्ट मिनिमम फर 80 नानोमिटर लाइट एट एन एङ्गल 80 एट वाट एङ्गल विथ द सेकेन्ड मिनिमम बी भनेको क्वेसन छ यो क्वेसनको के हो भन्दाखेरि सेम यो जस्तै हामी यो फिगरको र है हाउ वाइड इज अ सिंगल स्लिट यो निकाल्ने अरे यो सिंगल स्लिटको बिचको दूरी निकाल्ने अरे के ए निकाल्नु पर्यो ए इजिकल टु वाट द्याट प्रोड्युस फर्स्ट मिनिमा अरे फर्स्ट मिनिमा प्रोड्युस गर्छ अरे कति वेभलेन्थ अफ लाइटबाट निकाल्छ अरे 633 नानोमिटर लाइटबाट वेभलेन्थ अफ लाइट दिएको छ एट एन एङ्गल अफ 28 डिग्रीमा के निकाल्छ फर्स्ट मिनिमा निकाल्छ अरे त्यो बेलाको स्लिटको थिकनेस निकाल भन्छ कसरी निकाल्छ थिकनेस स्लिट फर्स्ट मिनिमा भने हो कि नै फर्स्ट मिनिमाको फर्मुला लाउ त θ1 ए एन लेम्डा इजिकल टु मिनिमाको फर्मुला ए हो ए थीटा ए साइन थीटा भयो फर्स्ट मिनिमा त 1 गराएँ एन भनेको 1 गराइदिएँ मिनिमाको फर्मुला यो चाहिँ फर्मुला ख्याल गर अघिनको मिनिमाको फर्मुला त्यही छ मिनिमा फर्मुला त्यो छैन अघिको डिस्टेन्सको होइन मिनिमाको फर्मुला त यही छ नि त यही ल्याएर मिनिमाको फर्मुला डिस्टेन्स सोधेन मिनिमाको चाहिँ के छ ल्याएर यहाँ ए मिनिमाको के छ है एन मिनिमाको कति हुन्छ एन लेम्डा इक्वल ए साइन थीटा हुँदैन ठ्याक्कै त्यही गर्ने एन लेम्डा इक्वल ए साइन थीटा गर्ने एन लेम्डा ए साइन थीटा मैले गरिदिएको छु ल्याएर ए साइन थीटा एन पनि हुन्छ है यो एन पनि गर सक्छौ फर्स्ट लेम्डा इजिकल टु ए साइन थीटा 1 फर्स्ट भएको 1 राख लेम्डा राख ए राख लेम्डा दिएको छ ए गर साइन 28 दिएको छ यसै स्लिटको विधा हैन यो ए आयो यो स्लिटको विधा आयो अब क्वेसन के छ देखा कुन एंगलमा चाहिँ सेकेन्ड मिनिमा हुन्छ अरे सेकेन्ड मिनिमाको भनेको के हो फर्मुला फेरि होइन जस्तो लाउ एन लेम्डा इजिकल ए साइन थीटा ए सेकेन्ड मिनिमाको लागि एन इजिकल 2 हुनु पर्यो 2 लेम्डा इजिकल टु ए राख साइन थीटा 2 राख कुन एंगल ए त हाम्रो निकालिसकेछ यहाँ खेलेर ए यहाँ आयो साइन थीटा 2 यहाँ भयो 2 लेम्डा त पहिले दिएको छ अनि साइन थीटा निकाल 2 निकाल थीटा 2 इजिकल 68.43 एंगल भयो भने चाहिँ सेकेन्डरी मिनिमा हुँदो रहेछ यति एंगलमा चाहिँ सेकेन्ड मिनिमा हुन्छ सेकेन्ड मिनिमा कति एंगलमा हुँदो रहेछ 68.43 मा हुँदो रहेछ कुरो बुझ्यौ अझै एउटा कन्टेन्ट छ एउटा कन्टेन्ट अर्को भिडियोमा राख्छु है।